Hare Krishna, Namaste, and welcome to my channel, Beautiful Life. Ma prajita tarfa bata yaharu sabai jana lai hardik swagat tha nyano abhivadan taklauna chahanchu. Hami dherai khana khanu parcha bhancha haina ekdam bachcha harule matlab yeti dherai mam khaidiyo bhane hamile dhukka huncha ancha ta tannai bhat khako cha nani le haina yesto bhanirahanchu tara dherai haina hamile santulit ahar garnu parcha chahe hamro health ko lagi hos chahe bachcha ko health ko lagi hos chahe pregnancy ladies haru le hos chahe hami mahila haru jo mahinai piche mahinawari hune garchau होइन हामीलाई महिनावारी नहुँदा धेरै समस्याहरू देखा पर्छ. महिनावारी हुनु हाम्रो लागि राम्रो कुरा हो र महिनावारी हुँदा धेरै रगत जानु पनि गाह्रो, रगत नजानु पनि गाह्रो. रगत धेरै जानुभन्दा नजानु झनै गाह्रो, त्यसले पनि धेरै प्रब्लम दिन्छ र धेरैभन्दा धेरै ब्लडिङ भयो भने पनि गाह्रो हुन्छ. र आज चाहिँ म जस्तै प्रेग्नेन्सी लेडिजको लागि मैले भिडियो बनाउँदैछु भनेको थिएँ. जस्तै हामी गर्भवती महिलाहरूको लागि सेभेन फुड एकदमै धेरै राम्रो हुन्छ. जस्तै केसरको दुध भयो, गाईको घिउ होइन, सुन्तला, नरिवलको पानी, तपाईँको काजु, ओखर, बदामहरू भयो, फर्सीको बिहा, यिनीहरू हाम्रो स्वास्थ्यको लागि राम्रो हुन्छ. अन्डा पनि राम्रै हुन्छ. र दैनिक खानामा गर्भवतीलाई 2500 क्यालोरिज चाहिन्छ. तपाईँको यो हामीलाई धेरै आवश्यक हुन्छ. त्यसैले हामीले धेरै होइन सन्तुलित भोजन गर्नु आवश्यक हुन्छ. र गर्भवती लेडिजको लागि त म भिडियो बनाउने नै छु. आज म तपाईँहरूसँग कुराकानी गर्दैछु. तपाईँले टपिक्स हेरेर थाहा पाइसक्नु भएको छ, पिरियड पेनको बारेमा र पिरियडको बारेमा है. पिरियड पेन पनि एकदम गाह्रो हुन्छ र पिरियड पेन हुने मुख्य कारण ब्लिडिङ राम्रोसँग नहुँदाखेरि पनि हुन्छ. र जुन हामीलाई महिनावारीमा यताउता हुन्छ तिनीहरूलाई पनि धेरै जस्तो पिरियड पेनहरू हुने गर्छ. र आज म तपाईँसँग थोरै हेल्थको कुराहरू गर्दैछु, ब्युटीलाई थोरै साइड राखेर. र हेल्थको कुरा गर्दा विशेष हामी पिरियडको समस्या अलिकति अहिले धेरैले मलाई क्वेसन गरिरहनु भएको हुन्छ. मतलब मलाई इनबक्समा मेसेजहरू आइरहेको हुन्छ कि मलाई महिनावारी भइरहेको छैन दिदी, सधैँ टाइममा हुन्थ्यो होइन, लाइक मलाई पनि भइरहेको थियो त्यो कुरा है. र चाहिँ तपाईँको महिनावारी हुँदैन अनि महिनावारी हुँदा पनि महिनावारी भयो, आज ब्लिडिङ भयो, अनि त्यसपछि दुई दिन जति भएन अनि त्यसपछि ब्लिडिङ हुन थाल्यो, के भएको होइन. अनि अथवा मलाई पिरियड चाहिँ देखा पऱ्यो, ब्लिडिङ नै भएन र मलाई पिरियड सरिरहेछ, आज 5 दिन भयो, 7 दिन भयो, 10 दिन भइसक्यो, के भयो भन्ने कुरा है. महिनावारी हुँदा एक हप्तासम्म पिरियड यताउता हुनु सामान्य कुरा हो. तर कसैको 10 दिनसम्म पनि ल ठिकै मानौँ, तर 15 दिन 20 दिनसम्म पनि पिरियड यताउता सर्छ भने तपाईँले एकपल्ट डक्टरसँग कन्सल्ट गर्नु आवश्यक हुन्छ, फर्स्ट टाइम त्यस्तो हुँदैछ भने. र नर्मली 6-7 दिन 10 दिन सर्नु त्यो त्यति ठुलो समस्या होइन, समयमै भएको त राम्रो हो, तर पनि सामान्य मानौँ 7 दिनसम्मलाई है. र नर्मली किन चाहिँ हजुरको पिरियड टाइममा हुँदैन भन्ने कुरातिर जाउँ. त्यसको लागि चाहिँ मुख्य भनेको चाहिँ अब जस्तै तपाईँ यो महिना एकदमै भत्तै घट्नु भयो, एकदम दुब्लाउनु भयो, अथवा तपाईँको एकैचोटि गेन भयो, 5-6 केजी 6-7 केजी बढ्नुभयो, वेटको घटबड, तपाईँको मोटाइ बढ्दैछ, तपाईँको दुब्लाउँदै हुनुहुन्छ बोथ होइन, तपाईँको वेटको घटबडको कारण पनि तपाईँको मेन्सुरेसन टाइममा हुँदैन, तपाईँको महिनावारी समयमा नभएको एउटा कारण त्यो पनि हुन्छ. अर्को कुरा, तपाईँ एकदम डिप्रेसमा हुनुहुन्छ, कुनै अत्यन्तै तनावमा हुनुहुन्छ, तपाईँलाई कुनै एकदमै गहिरो कुराले, हाम्रो सोच त्यति धेरै स्ट्रङ हुन्छ मैले पहिल्यैदेखि भनिरहेको हुन्छु, तपाईँलाई कुनै गहिरो कुराले एकदम असर गरिरहेछ भने पनि तपाईँलाई महिनावारी समयमा हुँदैन. तपाईँलाई थाइरोइड देखा पऱ्यो भने पनि तपाईँलाई महिनावारी समयमा हुँदैन र भइरहेको छैन. र तपाईँले कुनै गर्भनिरोधक चक्कीहरूको प्रयोग गरिरहनु भएको छ भने तपाईँलाई 15 दिनमै महिनावारी पनि हुनसक्छ, तपाईँको 1-2 महिना तपाईँलाई सरेर पनि जानसक्छ, त्यसैले आत्तिहाल्नु पनि पर्दैन. कुनै गर्भनिरोधक चक्कीहरू प्रयोग गर्दै हुनुहुन्छ भने तर चेक गर्नुहोस्, एकपटक ल्याएर किट ल्याएर चेक गर्नुहोस्, आफू सुरक्षित हुनु राम्रो हो. किनकि तपाईँले गर्भ फाल्दै हुनुहुन्छ भने 3 महिना अलरेडी भइसक्यो भने त तपाईँको ज्यानलाई पनि रिस्क हुन्छ है. अब कतिपय अवस्थामा हामी बाध्य पनि हुन्छ होइन, त्यो अवस्थामा भ्रूण हत्या भइरहेको हुन्छ. एनिवे, र तपाईँले कुनै गर्भनिरोधक चक्कीहरूको साधनहरू प्रयोग गरिरहनु भएको छ भने त्यो हुन्छ. एकदमै धेरै व्यायाम गर्नुहुन्छ तपाईँ, योगा मेडिटेसन एकै महिना खतरा, एकदम व्यायाम गर्ने एक्सर्साइज गर्ने घट्नु पऱ्यो तपाईँलाई होइन, त्यो गर्नुभयो भने पनि तपाईँलाई के हुन्छ, महिनावारी समयमा नहुनसक्छ र तपाईँको पिरियड सर्न सक्छ र ब्लिडिङ तपाईँलाई राम्रोसँग हुँदैन. र यसरी पिरियड सरिरहेको छ भने तपाईँलाई भरिसके एकै दिनमा नहुँदाखेरि पनि 2 दिनमा यसले तपाईँलाई रिजल्ट देखाउँछ, के गर्ने आज म तपाईँलाई भिडियो बनाउँदैछु. यदि तपाईँ उच्च रक्तचापको बिरामी हुनुहुन्छ, हाई ब्लड प्रेसर छ भने यसलाई कम मात्रा युज गर्नुहोला. किनकि हामीले जब हाम्रो ब्लिडिङ गराउनको लागि ब्लिडिङ गराउने चिजहरू खान्छौँ अथवा हामीले रगत एकदमै सफा गरेर शरीरबाट निकिने चिजहरू खान्छौँ भने ती चिजहरूले पहिला हाम्रो शरीरमा गर्मी पैदा गर्नुपर्छ,
र तपाईको गर्मी पैदा भएपछि ब्लीडिङ हरु पेटहरु सफा हुने हुन्छ त्यसैले गर्मी पैदा गर्दाखेरि प्रेसर हाईको बिरामीलाई अझ धेरै अलिकति समस्या हुन सक्छ त्यही भएर अलिकति केयरिङ गर्नु होला हाई ब्लड प्रेसर छ भने र तपाईले के खाने जसको कारण तपाईलाई 2 घण्टा देखि लिएर 2 दिन भित्रमा ब्लीडिङ हुन्छ तपाईलाई महिनावारी सरेको छ भने हुन्छ तपाईलाई यसलाई अपनाउनुस् यसले तपाईलाई एकदमै राम्रो रिजल्ट दिन्छ तपाईलाई गुड रिजल्ट दिन्छ एकदमै तपाईले सोचे जस्तो रिजल्ट पाउनुहुन्छ र यो के रहेको छ भने तपाईले अलिकति डेली आजको ब्याम देखि बेलुका सम्मको रुटिनमा तपाईले चेन्ज गर्नुपर्ने हुन्छ फर्स्ट अफ अल तपाईले के गर्नुस् बिहानै उठेर एक गिलास तातो पानीमा दुईवटा कागतीको रस निचारेर राखदिनुस् र अलिकति बिरेनुन राखेर तपाईले त्यो कागतीको रस र बिरेनुन मन्दिरा मलाई एउटा सखरले दे कागतीको रस दुईटा अनि एक गिलास पानीमा एकैछिन मलाई फोन नगर्दिनु होला भन्ने चाहे मैले कागतीको रसमा दुई गिलास एक गिलास पानीमा दुईटा कागतीको रस तपाईले मिक्स गरेर खानुस् अथवा तपाईले के गर्नुस् ग्यासमा अथवा चुलोमा कागतीलाई चिर्नुस् दुई चिरा बनाएर र त्यसमा आगोमा सेक्नुस् त्यसलाई काचे कागतीलाई आगोमा सेक्नुस् मज्जाले पोल्नुस् तपाईलाई टाउको दुखिराछ रिङ्गाटा लागिराछ भने पनि यसले तपाईलाई तत्काल रिलीफ गराउँछ टाउको दुखेको रिङ्गाटा लागेको कागतीलाई पोल्नुस् आगोमा र आगोमा पोलिसकिसकेपछि तपाईले त्यसमा बिरेनुन राख्नुस् अथवा सिधे नुन राख्नुस् काचो नुन अरु बाहिरको नहानु सामुद्रिक नुन है र त्यसले चट्ट तपाईले एउटा दुईटा कागती मज्जाले त्यसको रस खाइदिनुस् है अनि एक गिलास तातो पानी खानुस् तपाईले पिरियड भइराको छैन समयमा भने चिसो पानी नखानुस् अहिले जाडो महिना छ हामी एकदम धेरै मोटाइ पनि रासौ जाडोमा अनि मोटो पनि जाडो पनि बोथ भएको कारणले गर्दाखेरि हाम्रो पिरियड अलिकति सरिराछ यो टाइममा धेरै तपाईको मात्र हैन मेरो मात्र हैन धेरैको समस्या हो यो पिरियड अलिकति ब्याक गइराछ जसको पनि 5 दिन 1 हप्ता 10 दिन उता गरी गइराछ कति कतिले त 20 दिन भइसक्यो भन्नु हुँदै थियो चेक गर्दा बेबी प्रेग्नेन्सी पनि छैन पिरियड पनि सरिराछ भन्ने हुनुमा थियो अलि जाडो छ चिसोले पनि यो भइरा हुन्छ त्यही भएर तपाईले तातो पानीको मात्र सेवन गर्नुस् है र तपाईको दिनभरिको रुटिन बताउँदै छु बिहान तपाईले त्यो गर्नुभयो खाना सना के हुन्छ त्यो खानुस् खाना खाइसकिसकेपछि तपाईले एउटा ठूलो टुक्रा सक्खर यत्रो यत्रो टुक्रा सक्खर र एक गिलास तातो पानी खाइदिनुस् एउटा टुक्रा सक्खर र एक गिलास तातो पानी खाइदिनुस् बिहान तपाईले कागती पोलेर अथवा पानीमा राखेर खानुभयो दुईटा कागती हैन त्यसपछि पानी खानुभयो खाना सना खानुभयो नर्मल भयो खाना खाइसकेपछि तपाईले एउटा ठूलो टुक्रा सक्खरको सेवन गर्नुस् यसले पनि तपाईको गर्मी पैदा गर्छ र सक्खरले ब्लडलाई एकदमै धेरै सफा गर्छ खानालाई डाइजेसन गर्छ तपाईको महिनावारीमा जुन पेट दुख्दाखेरि पेन हुने समस्या हुन्छ त्यो पेनलाई पनि यसले रिलीफ गर्छ त्यसैले यो सक्खरको टुक्रा तपाईले खाइदिनुस् अनि त्यसपछि हजुरले आफ्टर 2 आवर्स 2 घण्टामा तपाईले अमला एउटा तपाईले कासी अमला खाइ पनि हुन्छ जति म त खाइरा हुन्छु जतिखेर हैन यो ठूलो अमला हामी पहाडी अमला भन्छौ कासी अमला हैन यो अमलामा यति धेरै भिटामिन सी हुन्छ हामीलाई हाम्रो शरीरलाई चाहिने भन्दा 25% ज्यादा भिटामिन सी हुन्छ यसमा एउटा दाना अमलामा त्यसैले बच्चालाई अमला दिनुहुन्छ भने धेरै भिटामिन सी हुन्छ बच्चालाई त्यही भएर यसको एक टुक्रा आधा बनाएर मात्र बच्चालाई खुवाउनुस् किनकि धेरै चीजहरु पनि खाने हैन मैले अघि नै भनेछु हामीले धेरै चीज खाने हैन सन्तुलित चीज खाने हो र तपाईले अमलाको धुलो छ भने आधा चम्चा अमलाको धुलो एक गिलास पानीमा राखेर खाइदिनुस् आधा चम्चा अमलाको धुलो एक गिलास पानीमा राखेर खाइदिनुस् अथवा दिनमा एउटा तपाईले अमला एउटा अमलाको सेवन गर्नुस् र इभिनिङ टाइममा जब रातको समय हुन्छ तपाईले के गर्नुस् तपाईको वेट पनि एकदम लस हुन्छ यसरी खानुभयो भने है र इभिनिङ टाइममा तपाईले के गर्नुस् भने एक गिलास पानी तताउनुस् हैन त्यसमा यत्रो यत्रो टुक्रा अदुवालाई कुट्नुस् र अदुवालाई उमाल्दा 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 गर्नुस् एक गिलास तातो पानी दुई गिलास तातो पानीमा एउटा टुक्रा अदुवा हालेर उमाल्नुस् उमालेर आधा बनाउनुस् एक गिलास र त्यो एक गिलासमा एक चम्चा हनी मिक्स गरेर तपाईले सेवन गर्दिनुस् मैले अघि भने यो सब खाने कुराहरुले हाम्रो गर्मी बनाउँछ शरीरमा जसले गर्दा जति गर्मी हुन्छ त्यति धेरै वेट लस हुन्छ जति गर्मी हुन्छ हाई ब्लड प्रेसर भएकोलाई त गर्मी धेरै राम्रो भएन नि त प्रेसर हाई हुने चीज जस्तै अमला पनि अलिकति अमिलो हुन्छ प्रेसर हाई नि यसले त ठिकै गर्छ जस्तै तपाईको अदुवाहरु हजुरको कागतीहरु सबैले अलिकति हाई बनाउँछ नि त प्रेसरलाई त्यही भएर हाई ब्लड प्रेसर हुनेले केयर गर्नु होला उनी सामान्य लेडीजहरुलाई त्यस्तो प्रेसर हाईको समस्या हुँदैन हैन म्याक्सिममलाई हुँदैन र तपाईले बेलुका त्यो खाएर सुत्नुस् तपाईको पिरियड 5-6 दिन यताउता गइरहेको छ तपाईलाई हुनुपर्ने भइराको छैन रोकिराको छ हुन सकिराको छैन भने तपाईले यति सेवन गर्दाखेरि तपाईको एकै दिनमा पिरियड हुन्छ
है एकै दिनमा हुन्छ आज भरिसके एक दुई घन्टामा हुन्छ तपाईँले अदुवा अमला अदुवा र अमलालाई उमालेर त्यो एक गिलास पानी एकमा एक चम्चा मह मिक्स गरेर खानुभयो भने तपाईँलाई तत्काल दुई घन्टापछि नै पिरियड हुनसक्छ है एक दुई घन्टाको हावरमै तपाईँलाई पिरियड हुनसक्छ र भएन भने पनि यसलाई टु डेज कन्टिन्यू गर्नुभयो भने त अभियसली हुन्छ र पनि भएन भने चाहिँ तपाईँको ट्युब ब्लक भएको हुनसक्छ तपाईँलाई थाइराइडको समस्या भएको हुनसक्छ तपाईँलाई प्रेग्नेन्सी बच्चा जन्माउने प्लानिङमा हुनुहुन्छ भने त नखानुहोस् अघि नै अब यो त नहुनेलाई मात्रै होइन र तपाईँ पिरियड हुनुभएको मतलब प्रेग्नेन्सी पनि मतलब यतिले पिरियड भएन भने चाहिँ प्रेग्नेन्सी पनि टेस्ट गर्नुहोला र अर्को कुरा भनेको चाहिँ तपाईँले गर्भनिरोधक चक्कीहरू प्रयोग गर्नुभएको छ भने पनि यस्तो भएको हुनाले चाहिँ नातिनुहोला र यसरी तपाईँले यी सब कुराहरू चाहिँ घरमा गर्न सक्ने कुराहरू पिरियड पेन हुँदा तपाईँले ज्वानोको रस खान सक्नुहुन्छ यी सब मैले भनेका चिजहरू खान सक्नुहुन्छ जति धेरै तपाईँको शरीरमा एन्टिअक्सिडेन्ट प्रपर्टी र भिटामिन सी हुन्छ त्यति धेरै तपाईँको पिरियड पेन कम हुन्छ जहिले पनि पिरियड पेन धेरै हुन्छ भने तपाईँले एक गिलास पानीमा एक चम्चा ज्वानो घोलेर खाइदिनुहोस् अथवा ज्वानोको रस बनाएर खाइदिनुहोस् त्यसपछि तातो हट ब्यागले आफ्नो शरीरलाई सबैतिर आराम हुने गरी सेक्नुभयो भने तपाईँको पिरियड पेन अवश्य पनि कम हुनेछ र तातो तातो चिजहरू खानु आवश्यक हुन्छ पिरियड पेन हुँदाखेरि धेरैभन्दा धेरै सुपहरू खानु आवश्यक हुन्छ र म फेरि पनि पिरियड पेनको बारेमा कुराकानी गर्नेछु अहिलेलाई चाहिँ मैले यो प्रोग्रामलाई यहीँ बिट मार्ने अनुमति चाहे र म सातवटा उत्कृष्ट फुड भन्ने छु प्रेग्नेन्स वुमेनको लागि र साथमा चाहिँ गर्भवती महिलाले बिहानदेखि बेलुकासम्म खानाको रुटिन म हजुरलाई बताउनेछु प्रतीक्षा गर्नुहोला नेक्स्ट भिडियो र कस्टमरसँगको कन्भर्सेसन अब हामी एउटा रेकर्ड गर्नेछौँ अहिले चाहिँ मैले तपाईँलाई दुई घन्टामै पिरियड हुने उपाय बताएको छु कस्तो लाग्यो भिडियो मन पऱ्यो भने लाइक त्यता सेयर गर्नुहोला हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला आफ्नो ख्याल गर्नुहोस् नमस्ते हरे कृष्ण